राजनीतिमूलक नभइकन हामी एउटा संस्कृति नेपाली माटो जोगाउँ भन्ने सञ्चारकर्मीहरूको संस्थाले आजबाट प्रारम्भ गरेको छ र हाम्रो सबै ध्याय चाहिँ अध्यक्ष ज्यूकै घरबाट यहीँबाट शुभारम्भ गरेर यहीँ उद्घाटन गरेर गर्ने क्रम सुरुवात गरेका छौँ। अध्यक्ष ज्यूले महत्त्वपूर्ण समय दिनुभयो, हामी अत्यन्तै खुसी र आभारी छौँ। यहाँ राष्ट्रिय लोकसञ्चारकर्मीका पदाधिकारी, सम्पूर्ण सञ्चारकर्मी साथीहरू सबै आउनु भएको छ। अब यो संस्कृतिसँग जोडिएर थोरै केही कुरा अब मिडियाकर्मी पनि भएको कारण र उहाँको समय थोरै भएको कारणले अध्यक्षज्यूले थोरै केही भनाइ राखिदिनु हुन हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। तिहारको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूले विचारको हिसाबले पनि, भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि, हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई 4 बजे बोलाउन खोजेको थिएँ, अलि लामो समय सुन्नु पर्ला भनेर, तर चाहिँ तपाईँहरूले फेरि यहीँबाट सुरु गर्ने भने हुनाले म्यानेज गरियो। फेरि पनि धन्यवाद, शुभकामना है, उद्घाटन नै यहीँबाट जोड्दा धन्यवाद।